नमस्कार, बासु आचार्य, मनोविश्लेषक। आज एउटा नयाँ छुट्टै टपिकमा एउटा इन्ट्रेस्टिङ टपिक एकदम यसलाई किन इन्ट्रेस्ट बनाउन ट्राई गर्दैछु भने यो विषय चाहिँ नौलो तर पीडा भोग्दा त यो एकदम दर्दनाक समस्या हो। मान्छेलाई यो समस्याले यति गाह्रो बनाइरहेको छ, यति सताइरहेको छ, यति असहज बनाइरहेको छ कि मान्छेले त्यो कुरा बुझ्नै सकेको हुँदैन। यस्तो छटपटी, यस्तो असहज, यस्तो गाह्रो मान्छेलाई यति सताइरहेको डिल गर्नलाई, यो व्यवस्था गर्नलाई एकदम म्यानेज गर्नै नसक्ने पीडा कि परपुरुष या पर स्त्रीसँग विवाहित व्यक्तिको सम्बन्ध र यसले निम्त्याएको पीडा, अथवा उसको श्रीमती या श्रीमानलाई निम्त्याएको पीडा, अथवा स्वयंलाई निम्ताएको पीडा, अथवा जुन जोसँग सम्बन्ध राखेको छ उसले निम्ताएका पीडा, यसले निम्ताउन सक्ने दुर्घटनाहरू, यसले निम्ताउन सक्ने समस्या, यसले निम्ताउन सक्ने खुसीहरू पनि। कतिलाई त यस्ता कुराहरूले खुसी पनि निम्ताउन सक्छ, कतिले दुर्घटनाहरू घटाउन सक्छ, कतिले यस्ता समस्याहरूले आफ्नो दैनिकीलाई नै डिस्टर्ब गर्न सक्छ। यो विषयमा आज थोरै बहस गरौँ, छलफल गरौँ। यो विषयमा अलिकति यो लकडाउनको समयमा परिचर्चा गरौँ र तपाईँहरूका यस्ता प्रब्लमहरू छन् भने पनि कमसेकम मलाई यो समस्याहरू छ है भनेर अलिकति मलमपट्टि गर्न पनि सपोर्ट होस् भन्ने उद्देश्यले आज मैले टपिक चुज गरेको छ। आजको छलफल भनेको कोही विवाहित पुरुष या महिलाले अन्य आफ्नो श्रीमती या श्रीमानभन्दा बेगरको सँग सम्बन्धहरू राख्ने, प्रेम सम्बन्ध, साथ, सहयोग, माया, सद्भाव, सेक्स, यी सबै विषयले निम्त्याएका पीडाहरू, यी सबै विषयले निम्त्याएका छटपटीहरू, सबै विषयले निम्त्याएका असहजताहरूको विषयमा आज बहस गर्न ट्राई गर्दैछु। आजको टपिक तपाईँहरूलाई कस्तो लाग्यो? आजको टपिकले यो नौलो लागे पनि यो विषय के हो, यस्तो नि विषय के हो र ठिकै हो र भने पनि यो विषयले धेरैको घरबारमा तनावहरू स्थिति सिर्जना गरेको छ, धेरैको मनको पीडाहरू निकालेको छ, कतिको असहजताहरू गरिदिएको छ, कतिले यो डिल गर्नै नसकेको छ। यसलाई यो जुन सम्बन्धहरू त्याग्न, यो सम्बन्धहरू मिलाउनको लागि कति चाहना छ तर उस सकेको छैन। जुन यो छ नि यो सम्बन्धको न नाम छ, न यो जुन सम्बन्धको कुनै उद्देश्यहरू छ, मात्र एक प्लेजर, खुसीका लागि गरिएका सम्बन्धहरू। ठिकै छ, सम्बन्ध ठिकै छ, अब यसले केही प्रब्लमहरू दिएको छैन। मैले मेरो जुन यो अझ म खुलेर बोल्न ट्राई गर्छु, किनभने यो खुलेर बोलेपछि मात्रै स्पष्ट हुने विषय हो। कसैको श्रीमती अरूसँग अफेयर चलाइराखेकी छिन्, श्रीमती कोही महिलाले श्रीमानलाई थाहै नदिकन अरूसँग सम्बन्धहरू राखेकी छिन्, प्रेम सम्बन्ध, माया पिरतीहरू, सेक्सको सम्बन्धहरू होइन, लुकीछिपी जुन च्याटिङहरू, अलिकति खुसी हुनको लागि, अलिकति आनन्द प्राप्तिका लागि जुन पहलहरू गरिएको छ, यो के हो त? यो कतिसम्म ठिकै हो, कतिसम्म यो जरुरी छैन, कतिसम्म यो कुराले असहजता हुन्छ, भयो भने कसरी समाधान गर्न चाहना छ कि छैन, चाहना छन् भने आइडिया छ कि छैन, यो विषयमा समाजमा आएको एउटा यो समस्याका कारणले त धेरैको डिभोर्सहरू हुने, धेरैको त्यसमा दुर्घटनाहरू हुने, झगडा हुने, पिटापिट हुने, श्रीमान श्रीमती बीचको पिटापिट पनि छ एउटा। अर्को जुन तेस्रो व्यक्ति छ नि, महिला या पुरुष, श्रीमतीको अरू तेस्रो पुरुषसँग अथवा श्रीमानको तेस्रो महिलासँगको सम्बन्धले उसको जिन्दगी पनि अनि आफ्नो जो छ, तपाईँ आफै मिलाएर बुझ्नु, जो समस्यामा छ उसको जिन्दगी पनि, यी तिनटाको जिन्दगी र बालबच्चाको जिन्दगी कसरी असहजतातर्फ जान्छ, कसरी डिस्टर्ब हुन्छ, कसरी खैलाबैला हुन्छ, कसरी मान्छेलाई गाह्रो हुन्छ भन्ने विषयमा आज बहस गर्न ट्राई गर्दैछु। आजको छलफलको टपिक तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई ठिकै लागेको छ भने तपाईँलाई ठिकै छ, आजको छलफलको टपिक राम्रो छ किन भनेर कमेन्ट गरिदिँदा हुन्छ। कोही यस्तो समस्याले ग्रसित हुनुहुन्छ भने कमेन्ट त गर्नु जरुरी छैन, किनभने यो व्यक्तिगत बहस हो। व्यक्तिगत बहसमा तपाईँले कमेन्ट गर्ने होइन, व्यक्तिगत बहस व्यक्तिगतै छलफल गर्ने। त्यसको लागि राम्रो काउन्सलरसँग सम्बन्ध टचमा गरेर अनि यस्तो आफ्नो प्रब्लमहरू डिल गर्न सकिन्छ।
त्यो पनि एउटा यो धेरै गाँजेको समस्या हो। यो समस्याले यस्तो आक्रान्त बनाएको छ कि अब समाज, नेपाली समाज, विशेषतः सहरी एरिया, गाउँ एरिया पनि लुकीछिपी आफ्नो खुसी, आफ्नो आनन्द, आफ्नो शान्तिको लागि आफ्नो श्रीमान या आफ्नो श्रीमतीलाई थाहै नदी स्टप गराएर, अथवा कसैले त झुक्किएर थाहा पाएका पनि छन्, थाहा पाइसकेपछिका तडपाईहरू, यी विषयमा आज बहस गर्ने म ट्राई गर्दैछु। आजको बहस लगभग आधी घन्टाको हुनेछ। आजको बहसमा चाहिँ नितान्त पर स्त्री अथवा परपुरुषसँग सम्बन्ध र तेस्रो पक्षको पीडा र यो समग्रतामा के हुन्छ, कसो हुन्छ, के हुन खोजेको छ भनेर मैले समसामयिक विषयमा अलिकति बहस गर्न ट्राई गर्दैछु। आजको छलफल चाहिँ सबैजनाले सेयर गरिदिनुहोस् है। तपाईँले आजको छलफल सेयर गर्यो भने यो विषयमा कसैले बहस गरे हुँदैन। जो भोग्दैछ नि, पीडा भोग्दैछ नि, जो अफेयरमा चलेको पनि कसलाई सुनाउँ र योबाट मुक्त हुँ भन्ने लागि परे हुन्छ। कसलाई सुनाउँ होला यो समस्या गाँठे, यस्तो समस्याबाट म त एकदमै ग्रसित छु, म त सक्दिनँ होला यो समस्या डिल गर्नको लागि भनेर बसेको हुन्छ भने कोही चाहिँ अफेयर सम्बन्ध नटुटाउन पाए आनन्द हुन्थ्यो। कथम कदाचित अरूले थाहा पायो भने, मलाई यो सम्बन्धको विषयमा थाहा पायो भने एकदमै गाह्रो हुन्छ। त्यस कारण कसरी यो सम्बन्ध जोगाइराख्ने, यो अवैध सम्बन्ध, अब अवैध भनौँ कि अब कतिपय हकमा त यो सम्बन्धले धेरै खुसी पनि निम्त्याएको हुन्छ। कतिपय हकमा चाहिँ कस्तो हुन्छ भने सम्बन्ध ओपन यु माइन्ड, सम्बन्ध पनि केही सजेसन। ओके, यो यस्तो सम्बन्धहरूले कतिपयमा हेर्नु त दुर्घटनाहरू, हत्याका हिसाबहरू भएका छन्। अस्तिको एउटा त्यो टाउको काटेर झोलामा प्याक गरेर पठाएको नि यस्तै सम्बन्धहरू छन्। तपाईँको घर छर छिमेकमा आफ्नो श्रीमती हुँदाहुँदै अरूसँग अफेयर चलाएको तपाईँको प्रत्यक्ष देख्दै पनि श्रीमती सहेर बस्नु परेको छ। कतिपय कुरा श्रीमती सहन नसकेर त्यहाँ झगडाहरू भएको भइ हुन्छ, कतिपय सहन नसकेर डिभोर्स भएको छ। यस्तै पुरुषको पनि त्यही स्थिति छ है, आफूले सहन नसकेर। अब मेरो फोन एकै मिनट है, फोन पो अफ गरेकै पुऱ्याइन्छ त। एकै मिनट, मैले यहाँ फोन अफ गर्न बिर्सेछ। एकै मिनट। ओके, यहाँ फोकस मिलाइछ त? ठिक छ, कनेक्ट भयो। त्यस्तो त गर्नै पाएन नि सर। ल, टेक्निकल्ली छोरोले हेर्नुपर्ने मिस्टेक भयो। त्यहाँ कसैको फोन आयो भने त्यो अहिले काटिदिनुपर्छ होला है। ल ठिक छ, हामी अलिकति फेरि हामी लाइभमै जाउँ। हामी अघि टेक्निकल्ली प्रब्लमहरू आए, यो प्रब्लम यस्तै हामी के छ अहिले स्थिति? हामी लाइभमा छौँ त होइन? ओके, हामी के छ अहिले स्थिति? ल, अलिकति टेक्निकल प्रब्लम भएको कारणले सरी है, हामी यो फोन अफ गर्नै बिर्सेछ। हामी यो बहस गर्दै जाँदा हामी परपुरुषसँगको सम्बन्ध, यसले निम्त्याएका मनोपीडा, कसैको यस्ता कारणले निम्त्याएका खुसी पनि है। फेरि मनोपीडा मात्रै हुँदैन, यस्ता कारणले धेरैको खुसीहरू पनि फर्केका छन्। अब गयो, सिद्धियो, बर्बाद भयो, मेरो जिन्दगी अब तहस नहस भयो भन्दा यस्तै परस्त्री अथवा परपुरुषको सम्बन्धले खुसी फर्काएका पनि धेरै छन्। छोरो यहाँ आएर जुम मिलाउनु पर्ने भयो, धेरै छन्। यो विषयमा आज बहस गर्दैछौँ। सबभन्दा पहिला समस्याहरू कस्तो छ, यस्ता कारणले के अपराधहरू घटेका छन्, यस्ता कारणले के जघन्य विषयवस्तुहरू भएका छन्, यस्तो कारणले के असहज स्थितिहरू पैदा भएर यसले दुर्घटनाहरू निम्त्याएका छन्, यस्तो कारणले घर झगडा कसरी हुन्छ, यस्तो कारणले बालबच्चाको स्टडीमा प्रब्लमहरू कसरी हुन्छ, यसको कारणले अनिन्द्राहरू, यस्तो कारणले डिप्रेसनहरू, यस्तो कारणले असहजता, यस्तो कारणले एन्जाइटीहरू, यसको कारणले जुम म्यानेज गर्नुपर्ने हो छोरोले, यसको कारणले कसरी हुन्छ, यो विषयमा बहस गर्दैछौँ। आजको छलफल सेयर गरिदिनुहोस्। आजको छलफल चाहिँ जति बढी सेयर गर्नुभयो त्यसै बढी यो साँच्चैकै यो पीडा भोगेकाहरूले र यो समाधान नगरेकाहरू, पीडा भोगेर समाधान नगरेकोहरू धेरै हुनुहुन्छ। कतिपय उसले फकाइदिएर उसले फास्लिङ फुस्लिङ पारिदिन्छ। अब हो त हो, के नआयो, अब यो त भगवानै आयो जस्तो सोचेर अनि त्यसपछि केही अब अफेयरमा बसिन्छ। अफेयरमा बसिसकेपछि फेरि
अब योबाट कसरी मुक्त हौँ, योबाट कसरी मुक्त हुनु त उपाय नै छैन। किनभने मैले चाहेर मात्रै मुक्त हुँदैन, दोस्रो पक्षले पनि चाहनुपर्छ मुक्त हुन। दोस्रो पक्ष मुक्त हुन खोज्यो भने उसले विभिन्न बहानाहरू विभिन्न तरिकाहरूले तपाईँबाट मुक्त हुन चाहँदैन, अथवा तपाईँलाई उस्तै पऱ्यो भने त तपाईँलाई त ब्ल्याकमेलिङ पनि गरिराखेको हुन्छ है। त्यसको पीडा होइन। ब्ल्याकमेलिङ कस्तो भने म भनिदिन्छु तँ छोड्न चाहन्न, मरिदिन्छु, म त तेरो नाम लिएर मरिदिन्छु। यहाँ भने चाहिँ ओहो यसले छोड्न स्थिति नै आएन, अब कसो गरौँ यार। कतिपय कुराले त यस्तो थाहै नदिई यस्ता कुराले सुसाइड पनि गरेका छन्, नसकेर त्यो माहौल छोड्न नसकेर। छोड्न मन छ, छोड्न सकिँदैन। के गर्ने त भने सुसाइड एटेम्प गरेको लेटरहरू भनेको सुसाइड नोट लेखेर गरेका, कतिपय कुरा अर्कालाई थाहा दिएर सुसाइड गरेका पनि छन्। यो पीडा हो, यो समस्या हो। यो समस्याको समाधान हुन जरुरी छ। आफ्नो श्रीमती हुँदाहुँदै अरूसँग अफेयर चलाएर खुसी हुन खोज्ने र त्यो खुसी हुन खोज्दै गर्दा अलि पछि गएर त्यही विषय घाँडो भइदिएर कसरी त्योबाट मुक्त हुनको लागि रणनीतिहरू बनाइदिएर कतिपय रणनीतिहरू त दुर्घटनाजन्य रणनीतिहरू पनि तयार गरेका महिलाका घुमान त्यही आफ्नो श्रीमान हुँदाहुँदै पर पुरुषहरूसँग सम्बन्धमा जोडेर पछि गएर अब यो जसरी हुन्छ सधैँ स्थिर र स्थायी पर्मानेन्ट भन्ने त हुँदैन। नभइसकेपछि त केही न केही यसको समाधान त चाहिन्छ। यसबाट मुक्त हुन त खोज्छन् तर सम्भव कतिपय कुराहरू चाहिँ कस्तो हुन्छ नि सम्भव छ पनि मन पनि हुँदैन। छोडौँ नछोडौँ दोधार है। हेर्नु है कसरी असहज हुन्छ। मैले समग्रमा भनिराखेको छु, समग्रको विषयवस्तुहरू म जोड दिँदैछु। एकजना टिपिकल भइरहेको भए चाहिँ उहाँको केस स्टडी गरेर उहाँलाई समाधान गर्न ट्राई गर्न सजिलो हुन्छ। अहिले चाहिँ समग्रमा के भन्नु खोज्दैछु भने कुनै पनि महिला आफ्नो श्रीमान हुँदाहुँदै विदेशमा हुँदाहुँदै अथवा स्वदेशमा भएर नि आफ्नो घरभन्दा बाहिर जिल्लामा भएर अथवा घरमै बसेर पनि छिमेकीसँग अथवा अफिसको स्टाफसँग अथवा अलि परको नयाँ साथी अथवा पुरानो साथीहरूसँगको शारीरिक सम्बन्ध, प्रेमको सम्बन्ध, अट्याचमेन्ट भनेको ऊ नभई नहुने, ऊ नभए छटपटी हुने, ऊ नभए गाह्रो हुने सम्बन्धहरूको विषय। यस्तै गरी पुरुषको नि त्यही आफ्नो श्रीमती हुँदाहुँदै विभिन्न बहाना बनाएर अनेक च्याटिङ गरेर अरूसँग सम्बन्ध राख्दै अरूसँग सम्बन्ध राखेको कुराबाट मुक्त हुनको लागि ट्राई गर्ने अथवा यो सम्बन्धबाट भाग्न पाए हुन्थ्यो अथवा भाग्न नसकेको कारणले छटपटेर बस्ने, घरमा झगडा गर्ने, घरमा रुवाबासी हुने, भाग्न खोज्यो उताबाट अर्को तेस्रो पक्षबाट योबाट भाग्न नसक्ने यी समस्याहरू फेस गरिरहेकाहरूको लागि आजको छलफल रमाइलो, मजाको र आनन्ददायी हुनेछ। यसले यस्तो समस्याको विषयमा नि बहस हुँदो रहेछ। ओहो म त यही समस्याबाट ग्रसित थिएँ, म अफेयरमा थिएँ तर म अफेयर टुटाउन चाहन्छु, म अफेयरमा थिएँ तर अफेयर टुटाउनको लागि रणनीतिहरू छैन, मसँग आइडियाहरू छैन, म त्यो अफेयर टुटाउन पाएँ मेरो जिन्दगीको सबभन्दा ठुलो शान्ति हुन्थ्यो, सबभन्दा ठुलो आनन्द हुन्थ्यो। त्यो जुन छ नि जो सम्बन्ध, शारीरिक सम्बन्ध अथवा प्रेम सम्बन्धबाट मुक्त हुन पाएँ, म मेरो नयाँ लाइफहरू अगाडि बढाउँथेँ, नयाँ जिन्दगी जिउँथेँ भन्नेहरूको लागि आजको छलफल महत्त्वपूर्ण हुन्छ। मैले बारम्बार भनिराखेको छु, आजको छलफल सबैजनाले सेयर गरिदिनुहोस्। यो नयाँ विषय हो, यो नयाँ विषयमा कसैले बहस गरे हुँदैन। बहस गरे पनि यो गलत हो भनेर बहस गरिएको हुन्छ, बहस गरे नि घृणा गरेर बहस गरिएका हुन्छन्, त्यसरी पनि हुँदैन। यो समस्या हो, यो समस्याको समाधान जरुरी छ। यो समस्या घृणा गरेर, यो समस्यालाई रिस गरेर, यो समस्याबाट भाग्न खोजेर, यो समस्याबाट अल्झाइराखेर यो समस्या समाधान नगरिकन तडपेर मात्रै यसबाट शान्ति मिल्दैन है। परपुरुषसँगको सम्बन्ध या परस्त्रीसँगको सम्बन्धले तपाईँलाई आनन्द दिइरहेछ, खुसी दिइरहेछ। धेरै केसहरू आएको छ। एउटा केस आएको थियो, अब यो मैले यो केस चाहिँ इन्डियातिर हामी स्टडी गर्दाको केस हो। मलाई जब सम्बन्धमा बसेँ, म सम्बन्धमा बसिसकेपछि मेरो जिन्दगीमा नयाँ बहारहरू आए, आनन्द भयो, यति खुसी भएँ, माया मैले बुझेँ, शान्ति बुझेँ, खुसी बुझेँ। यो पो हो त लाइफ, यसरी पो अगाडि बढ्नु त, यो पो हो त माया, यो पो हो त शारीरिक सम्बन्ध। आहा कस्तो मजा, कस्तो रमाइलो, कस्तो खुसी, कस्तो प्लेजर भन्नेहरू पनि हुनुहुन्छ है। मैले त्यो कुरालाई नराम्रो भन्न खोजेँ होइन र राम्रो पनि भन्न खोजेँ होइन। परपुरुष या परस्त्रीसँगको सम्बन्धले कसैलाई उत्साह उमङ्ग जोस जाँगर र रमाइलो पनि थप्दिया छ। तर त्यसबाट आएर बिचमा फेरि कतै ओहो मैले त यो रङ गरिराखेको छु, मैले त परिवारलाई धोका दिइरहेको छु, मेरो बालबच्चालाई मैले राम्रो गरिराखेको छैन भन्ने बहस आयो भने चाहिँ फेरि त्यहाँ आएर पीडा हुन्छ है। याद गर्नु, जहिले सम्बन्धले पीडा दिँदैन,
सम्बन्ध त ठिकै हो, अब कतिकोसम्म रमाइलो खुसी आनन्द अलिकति केयरिङ पनि अलिकति लभ पनि अलिकति साथ सहयोग पनि ठिकैसम्म हो। तर यो सम्बन्ध कहाँनिर आएर गडबड गर्छ भने एकले अर्कालाई शङ्का गर्ने। तेस्रो विषयवस्तुको भन्दै चाहिँ म आफ्नो माने एउटा महिलाले परपुरुषसँग सम्बन्ध राखेकी छिन् भने अथवा परपुरुषसँगको सम्बन्धले खुसी छिन् भने अब यहाँ प्रब्लमहरू कहाँ आउन सक्छ भनेर बुझ्नु पर्यो। सम्बन्ध राखुन्जेल त रमाइलो हुन्छ, लुकी छोरी लाको माया मजै आउँछ। तर जब कहाँ आउँछ यहाँ कन्फ्लिक्ट हुने कहाँ आउँछ भने कुनै पनि कुराले पुरुषले त्यो तेस्रो पुरुषले उस श्रीमती यो महिलालाई टर्चर दिन थाल्यो, डिस्टर्ब गर्न थाल्यो, शङ्का अर्को चौथो पुरुषसँग लागिस् भनेर शङ्का गर्न थाल्यो, अथवा तेरो श्रीमानसँग किन धेरै माया गर्छस् त, म हुँदाहुँदै मेरो श्रीमानसँग मैले माया गर्न नपाउने, ओहो कहाँ हो यस्तो कुरा, यस्तो त सुरुमा कुरै आएको थिएन भने हेर्नु यहाँ कसरी समस्याहरू आउँछ। म यस्तो कुरा त आएकै थिएन त, हाम्रो अफेयर चलाउँदाखेरि त मेरो श्रीमानसँग माया गर्न पाउने या नपाउनेको हिसाबै थिएन, अहिले कहाँबाट आयो भन्ने कुराहरू। फेरि यो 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 महिला पुरुष आफ्नो श्रीमानसँग एक दुई दिन बसेर त्यो पुरुषसँग जान पाइन भने उहाँ जलिराखेको हुन्छ, छटपटिरहेको हुन्छ। उहाँले उसको श्रीमानलाई चाहिँ उसको श्रीमतीलाई चाहिँ माया गर्न खोज्दैन, यही खोजिरहेको हुन्छ, अर्काको श्रीमती खोजिराखेको हुन्छ। फेरि उहाँ चलन उहाँ छटपटिको एउटा केस त के आएको थियो मेरो क्लिनिकमा, जुन पुरुषले जुन यी महिलालाई माया गर्छ र यी महिलाको पुरुष श्रीमान श्रीमतीको राम्रो सम्बन्ध छ, यो कुरा यो श्रीमानलाई यो महिलासँगको उसँगको सम्बन्ध केही पनि थाहा छैन, तर यो सम्बन्धले उसले आफ्नो श्रीमतीसँग झगडा गरिराखेको हुन्छ, आफ्नो श्रीमतीसँग एकदम जात्रा निकालिरहेको हुन्छ, आफ्नो श्रीमतीलाई माया गरे हुँदैन, आफ्नो श्रीमतीलाई एकदम घृणा गर्ने। किन भन्दा यतापट्टिको माया नि त, यो मायाले त उसलाई तान्यो। कस्तो हुन्छ भने जो अलि आधो आधो अलि सोझो अलि लाटो लाटो त्यस्तै पारको अनि माया नै सप्तको सेक्स नै सप्तको भनेर घुलमिल हुन थालेपछि त यी महिलासँगको सम्बन्धले त ऊ त एकहोरो भइदिएर अनि उता आफ्नो परिवारसँग पनि रणभुल्लामा परिदिने, आर्थिक रूपमा पनि तहस नहस हुने, बिग्रिने, भत्किने, नासिने धेरै देखिएको छ। त्यसकारण यो विषयबाट मुक्त हुनु चाहिँ सबभन्दा ठुलो उद्देश्य हुन्छ। याद गर्नु है, परपुरुष या पर स्त्रीसँगको सम्बन्धले जो तपाईँहरू चाहे मैले बारम्बार जोड्दैछु, यौनका हिसाबले, डेटिङका हिसाबले, मायाका हिसाबले, सम्झनाका हिसाबले हैन, एकदम प्लेजरका हिसाबले अब कस्तो हुन्छ भने अब को योङ छ भन्ने पनि हुन्छ। अब महिला योङ छिन् भने ऊ आफ्नो श्रीमतीसँग अलिकति कम अट्याच हुन्छ र यी महिलासँग यिनको जवानीसँग, यिनको लुकसँग, यिनको अब सबै शारीरिक बनावटहरूसँग इन्जोय गर्न खोज्छ उसले है। यो फेरि कस्तो पनि केस आएको छ भने महिलाले आफ्नो अब योङ केटाहरूसँग अट्याचमेन्ट हुन खोज्ने, अर्को कुनै है यो केस अर्को कुनै एउटा महिलाले अरू यङ केटाहरूसँग अट्याचमेन्ट हुन खोज्ने, तिनलाई अब माया गर्ने, प्रेम दिने, आर्थिक रूपमा नै सपोर्ट गरिदिने, अनि तर अब ऊ लटको चाहिँ अब कति जानुसँग भन्ने, तर यहाँ चाहिँ तडपे गर्ने। यो तडपाइले चाहिँ बुढालाई थाहा छैन यो के भएको भनेर बुढा चाहिँ औषध लिन गराउनु गइ गर्ने होइन। यो समग्रमा भन्दैछु मैले, न कसैलाई आरोप लाएँ न कसैलाई यो राइट या रङ भन्न खोजेको हुँदै होइन। यो तपाईँको जिन्दगीमा घटेको समस्या हो, यसको समाधान नभएसम्म तपाईँलाई यो पीडाले कहिल्यै छोड्दैन। यसको समस्याको समाधान पहिला त मानसिक रूपमा हुनुपर्छ, मानसिक रूपमा तम तयार हुनुपर्छ। त्यसलाई छोड्नु या अँगाल्नु भन्ने मेरो भनाइ होइन। हामी काउन्सलर हो, हामीले कसैलाई छोड्नु या अँगाल्नु भन्न मिल्दैन। तर तपाईँले उसलाई अँगालेको घटनाले कसलाई आपत परेछ, कसलाई गाह्रो परेछ, कसलाई रुवाबासी छ। एउटा केस त जानी हो म उसँग अफेयर चलाउँछु र यो कुरा तिमीले स्वीकार्नुपर्छ भनेर भनेको छ पुरुषले, भनेपछि उसको मनमा के हुन्छ, ऊ स्वीकार्न सक्दिनन्। फेरि कसैले आफ्नो श्रीमानले अरूसँग अफेयर चलाएको कसैले स्वीकार्न सक्छ? यो हुनै नसक्ने कुरा। जुनसुकै देशमा सक्दैन, बाई बाई डिभोर्स भन्नसम्म हुन्छ। यो कसरी पिल्सेर बसेकी हुन्छन् यस्तो स्थितिमा है। ग्यास एकचोटि चेक गर्नुपर्छ कि छोरोले है, कसरी पिल्सेर बसेकी हुन्छन्, कसरी तडपेर बसेकी हुन्छन् है। त्यसमाथि छोराछोरीको पनि कहिलेकाहीँ त थाहा हुन्छ, कहिलेकाहीँ छोराछोरीको पनि थाहा हुन्छ बुवा आमाको झगडा परिरहेछ पर स्त्रीको हिसाबले। कोहीले त फोन पनि गरिदिइराखेका हुन्छन् अर्को स्त्रीलाई, किन हो मेरो बुवासँग तिमी अफेयर चलाइरहेछौ त, तिम्रो बुवा उस्तो म हो र न आऊ भन्दा भन्दै आउँछन् भनेर रिप्लाई। हेरौँ यो कस्तोसम्मको पीडा, कतिसम्मको असहज, कतिसम्मको गाह्रो, यो विषयमा सम्बोधन हुनुपर्छ भन्ने उद्देश्यले आज मैले तपाईँहरूलाई लाइभमा पर स्त्री अथवा पर पुरुषसँगको विवाहित अथवा अविवाहित पुरुष या महिलाको सम्बन्धले
कहाँ कहाँ असर गर्छ र योबाट मुक्त हुनको लागि तपाईँहरूको के रणनीति हुनुपर्छ भन्ने विषयमा हामी छलफल गर्दैछौँ। आजको छलफल सबैजनाले सेयर गरिदिनुहोस्। आजको छलफलले यो समस्याबाट नेपालमा धेरै ग्रसित भइसक्नु भएको छ। विशेषतः वैदेशिक रोजगारमा गइसकेपछि यहाँ जो श्रीमती बाहिर हुनुहुन्छ भने यहाँका श्रीमानहरू र यहाँ श्रीमान बाहिर हुनुहुन्छ भने यहाँका केही श्रीमतीहरूको यो पीडाको विषय हो, यो समस्याको विषय हो। नचाहँदा नचाहँदै थाहै नपाई मन नहुँदा नहुँदै कसरी पर पुरुषसँग अथवा पर स्त्रीसँग अट्याच हुन पुगिन्छ उसलाई तडपिन थालेपछि थाहा हुन्छ। यो उस आफ्नो बेहाल भइसकेपछि थाहा हुन्छ ए भगवान् मैले किन यस्तो गरेँ, मैले कस्तो गलत गरेँ यार, मैले त यस्तो गर्नै हुँदैन थियो, मैले यस्तो गरेर कस्तो गल्ती गरेँ, अब योबाट कसरी मुक्त हुनु। हेर्नु त कसैलाई मुक्त हुन मन छ उताबाट छोड्दैन, कसैलाई मुक्त हुनुपर्छ तर छोड्न मन छैन। हेर्नु त कसरी प्रब्लम आएको छ। कसैलाई फोर्स गरे हुन्छ साथीसँगैले छोड्नुपर्छ भने चाहिँ मनै लाग्दैन छोड्न। ओहो त्यसो छोड्नु त म कल्पना नि गर्न सक्दिनँ, कसरी छोड्ने होला। हेर्नु त बाध्यता कहाँबाट आउँछ। छोड्न मन छ तर सकेको छैन है। एकजनाले फेरि छोड्न मन छ उसले ब्ल्याकमेलिङ गरिदिन्छ, तैँले छोडिस् भने त म त तेरो मेरो फोटोहरू पोस्ट गरिदिन्छु, तैँले छोडिस् भने त तेरो नाममा पोइजन खाइदिन्छु, तैँले छोडिस् भने त मेरो के हालत होला। हेर्नु उसलाई कति हुन्छ, उता रातभरि छटपट्टि औडा असहज दुर्घटना। हेर्नु त्यो अस्ति झोलामा प्याक गरेको धेरै छन् यस्ता दुर्घटनाहरू। यस्तो दुर्घटनाहरू कति छन्। कतिपय धेरै अपराधहरू त यस्तै यौनका विषयले, यस्तै अफेयरका विषयले, यस्तै दर्दनाक घटना परिघटनाको विषयले अपराधहरू घटेका छन्। हामीले सिनारियो पो थाहा छैन त, थाहा नपाएर यो घटना मात्रै बुझ्छौँ। तर घटनाको ब्याकग्राउन्ड हेर्दा हेर्नु त कस्तो आपत परिराखेको हुन्छ। अब घटनाको ब्याकग्राउन्ड घटनाका प्रकृति घटनाका हिसाब हेर्दा कस्तो प्रब्लम परिराखेको छ भने थाहा हुँदैन। हामी मात्र बाहिर रणभुल्लमा परेर विषयवस्तु मात्रै केन्द्रित छौँ। त्यसकारण तपाईँहरू जो यो समस्याबाट पीडित हुनुहुन्छ भने तपाईँको सबभन्दा ठुलो सोल्युसन भनेको तपाईँलाई काउन्सलिङ चाहिन्छ। तपाईँलाई तपाईँको समस्या समाधानको लागि सबभन्दा पहिला काउन्सलिङ भनेको मनोपरामर्श चाहिन्छ। अनिवार्य यसको पनि मनोपरामर्श हुन्छ। यो एक नम्बरमा जानुपर्ने कुरा। यसको मनोपरामर्श हुन्छ। मनोपरामर्श चाहिँ अनुभवी काउन्सलरले, काउन्सलिङ भनेको साइकोलोजीको स्टुडेन्ट जो चाहिँ साइकोलोजी पढेर आफूलाई ज्ञानी बनाएर त्यसपछि अनुभवहरू बटुल्दै यो समाधानको रणनीतिहरू बनाउनको लागि, टेक्निकहरू बनाउनको लागि तपाईँबाट त्यसलाई छुटाउँदाखेरि तपाईँलाई पीडा हुन सक्ने कहाँ सम्भावना छ, त्योसँग छुट्न मन छ, म सक्छु छुट्न तर त्यसले दिँदैन मलाई छुट्न भन्दा त्योबाट कसरी छुट्नको लागि ट्राई गर्ने विषयवस्तुहरू छ। र कतिपय केसमा त फेरि यो पनि जोड्नुपर्छ, यो नजोडी हुँदैन कि सम्बन्ध गाँसेपछि उसको जिन्दगीमा ठुला उत्साह उमङ्ग र जोसहरू आएका, जाँगरहरू आएका, पुरानो दिगदारीपनहरू हटेका, आफ्नो बुढाले गरेका सम्पूर्ण टर्चरहरू तनावहरू हटेका पनि छन्। डिभोर्स महिलाहरूको लागि यो एकदम राम्रो समस्या समाधानको उपाय त हो। तर यो समस्याको समाधानले दोस्रो पक्षको परिवार बिग्रिन्छ भने त्यो समस्याको समाधान राम्रो होइन। त्यसकारण डिभोर्स महिलाले डिभोर्स पुरुष नै खोजेर त्यसरी अगाडि बढ्न पनि राम्रो उपायहरू हो। र मैले के जोड दिँदै खोज्छु भने तपाईँहरू आपराधिक सोचले ग्रसित हुनुहुन्छ यतिखेर, त्यसलाई म कुट्न पाए हुन्थ्यो, त्यसले मेरो जिन्दगी बर्बाद हो, मलाई फास्लाङ पुस्लाङ पारेर मेरो लाइफ तहस नहस पारिदियो, यो समस्याले। अनि कोहीको त सँग हस्बेन्ड वाइफ हुँदैन पनि हुन्छ त। ओके गुड पोइन्ट है। तपाईँहरूको कमेन्टमा एकछिनमा लिने ट्राई गर्छु। आजको छलफल तपाईँलाई कस्तो लागिरहेको छ? तपाईँहरूलाई भित्रभित्र अरूको श्रीमती या अरूको श्रीमानसँगको सम्बन्धले, तपाईँको सम्बन्धले अथवा तपाईँको साथीको सम्बन्धले कोही पीडित हुनुहुन्छ भने उसलाई सबभन्दा पहिला त उसको कुरा सुनिदिने मान्छे चाहिन्छ। काउन्सलर हो सबभन्दा सुनिदिने, अथवा नन जजमेन्टल एकदम नेचुरल कोही व्यक्ति छ भने उसले नै सुनिदिँदा हुन्छ होइन। जज नगरिदिने, एकदम एक्सेप्ट गरिदिने, स्वीकार दिने र यसले यो समस्याबाट मुक्त हुनको लागि रणनीतिहरू तयार गरिदिनको लागि कोही रेडी हुन्छ नि उसलाई सरर सुनाइदिए हुन्छ। तर त्यो मान्छेले तपाईँको कुरा अन्त लगाइदियो भने तपाईँले त्यही कुरा चाहिँ अर्को दुर्घटना निम्तिन पनि सक्छ। त्यही कुराले अर्को दुर्घटना निम्तिन पनि सक्ने सम्भावना धेरै छ। अशरफ दादा थोरै पानी पनि खानुपर्छ होला है, चिसो पानी है, दुर्घटना निम्तिन सक्ने सम्भावना पनि धेरै छ। त्यसकारण यो एकदमै सेफ ल्यान्डिङ भन्छ क्या, सुरक्षित अवतरण बाहेक यो समस्या आफै समाधान गर्न
खोज्नु हुँदैन, दुर्घटना हुनसक्छ फेरि। किनभने ऊ तपाईँको मायामा ऊ पनि त उसको पनि त रुवावासी भइराख्या होला। तपाईँको मायामा उसको चाहिँ डिस्टर्ब आइरहेछ। आश्रम दादा भिडियो अड्किरहेछ, छोरो हेर त भिडियो अड्किरहेछ कि क्या हो? यहाँ त अड्किरहेछ भनेर आवाज मात्रै आइरहेछ अरे। सर यदि हस्बेन्ड अर्को आइमाई भिडियो हेर त, हेर्नु त यहाँ क्वेसनहरू पनि आयो। यदि अर्को मेरो श्रीमान अथवा कसैको मेरो साथीको श्रीमान अरू महिलाहरूसँग अफेयर चलाइराखेको छ भने उसलाई छुटाउन पनि मैले सकेको छुइनँ भने म आफू चाहिँ कसरी स्ट्रङ हुने, म आफू चाहिँ कसरी शान्ति हुने, म आफू चाहिँ कसरी रमाइलो गर्ने, म आफू चाहिँ कसरी यो पीडाबाट मुक्त हुने। सर लु यो केही यस्ता उपाय। अर्को जस्तै अफिसमा मेरो श्रीमान अरूसँग अफेयर चलाउन ट्राई गर्दैछ अथवा त्यो च्याटिङ पनि थाहा भयो, सबै कुराहरू थाहा भयो। अब के गर्ने? बुढालाई सोधौँ, होइन तिमी नेगेटिभ सोच्यौ भनिदिन्छ। होइन बुढालाई सोधौँ बाबा यस्तो गर्नु हुँदैन भन्यो, ल तिमी नेगेटिभ सोधिन्छ भनेछ, जबकि स्पष्ट थाहा छ। होइन यसो सोच्न त नसक्ने विषय मैले देखिसकेँ। कतिपय कुरा त फोटाको हिसाब किताबहरू, फोटा खिचिसकेका हुन्छ, उसँग उतै रमाइलो गरेर अनेक नौटङ्की रचिरहेको हुन्छ, पिल्सेर बसिरहेका हुन्छ श्रीमती। यसरी गाह्रो भइरहेको हुन्छ, यसरी असहज भइरहेको हुन्छ। कतिपय ठाउँमा त आफूले खर्च दिएर नै उसलाई पालन पोषण गरिदिएको पनि धेरै उदाहरणहरू छन्। त्योबाट कसरी मुक्त हुने भन्ने फेरि ऊ पीडितै आइरहेको हुन्छ क्लिनिकमा। कसरी मैले यसो गरिरहेको छु, नगर्नु पर्यो गरिहाल्यो, पहिला जवानीमा मस्त भइयो, अब अहिले मेरो हालत यस्तो छ, म कहाँ जाउँ, मैले उसलाई छोडौँ, कसरी छोडौँ, छोड्न पनि मन छैन, छोड्न नि सक्दिनँ, वाइफले थाहा पाइसकिन् अथवा थाहा पाइन् भने के होला, अब म के गरौँ है। खर्च हुन्जेल त खर्चले पुरै धान्या हुन्छ, खर्च रोक्न थालिसकेपछि फेरि यहाँ रुवावासी हुन्छ। फेरि अर्को त्यस्तो पनि छ हेर्नु है, खर्च धानुन्जेल खर्चले त्यो महिलालाई, पुरुषलाई भने फेरि पुरुष पनि यो समस्याले ग्रसित हुन्छ। यो पुरुषले मलाई छोडेन, मैले योसँग पहिला अफेयर चलाएको थिएँ, मभन्दा जुनियर हो, म माया गर्थेँ उसलाई, अहिले यो मलाई चाहिँदैन जस्तो लागिरहेछ, अब योले मलाई अनेक ब्ल्याकमेलिङ गर्न खोज्दैछ, म के गरौँ, मलाई कति गाह्रो परिरहेको छ। यस्तो केस फेरि पुलिसमा जान नि सक्दैन, प्रहरीमा जान पनि सक्दैन, किनभने प्रहरीमा गयो भने त बदनाम भन्ने हुन्छ अर्को कुरा। अनि प्रहरीले पनि इन्भेस्टिगेसनको केसमा फेरि आफै मिल भन्नुहुन्छ, कतिपय केसमा फेरि अपराधै नभइसकेपछि दुर्घटनै नगएसम्म पुलिसले हेर्ने केस पनि होइन। तिम्रो केस तिमी आफै मिल, मैले के गर्दै आएर होइन, तिम्रो आफ्नो रमाइलो त हामीले कहाँ गर्छौँ भन्ने हुन्छ। हेर्नु त्यसकारण यो समस्याको भिडियो अड्किराखेको छ आज है, आज भिडियो अड्के पनि तपाईँले आजको छलफल सेयर गरिदिनुहोस् है, किनभने यो विषय हत्तपत्त नेपालमा बहस उठाएको छैन, तर यो समस्याबाट धेरै ग्रसित हुनुहुन्छ। यो समस्याबाट यति ग्रसित हुनुहुन्छ, यो समस्याबाट ग्रसित भएर नै धेरै ठाउँमा अपराध, दुर्घटना, नराम्रो, घरबार विहीन, डिभोर्स अथवा डिप्रेस, एकदम एन्सियस, इन्सोमेनिया, अनिन्द्रा, एडजस्टमेन्ट डिसअर्डर, समाहित हुन नसक्ने समस्याहरू, एक्युट स्ट्रेस, दिन रात तडपाई तनाव। होइन भिडियो अड्केको छैन सर, ओके थ्याङ्क यू। तनाव, यी सबै समस्याहरू हुन्छ। पर पुरुष या पर स्त्रीसँगको सम्बन्ध, कसैको सम्बन्धले उसको जुन परिवार र त्यो पर पुरुष या पर स्त्री तिनटै पक्षको संसार तहस नहस भएका उदाहरणहरू धेरै छन्। र त्यसकारण यसको लागि मुख्य भनेको मनोपरामर्श नै उत्तम र एक मात्र विधि हो। यसले अहिले औषधि खाएर पनि तपाईँको स्ट्राटेजी त फुर्दैन, औषधि त एकदम गाह्रो भएको छ भने खानुपर्छ। फेरि आफू सहनै नसक्ने, श्रीमानको हरकतले श्रीमती सहन नसकेको पनि धेरै छन्, फेरि श्रीमतीलाई औषधि खुवाएको छ। श्रीमान अरूसँगको अफेयर छोड्न नसकेर श्रीमतीलाई हामीले साइकाट्रिस्टमा लगेर औषधि पनि म्यानेज गर्नु परेछ, काउन्सिलिङ मात्रै नपुगेर। दिन रात हैरान, आफ्नै आँखा अगाडि जात्रा, च्याटिङ, अनि मिटिङ हो मिटिङ, के महिलासँग मिटिङ गर्नु हुँदैन र क्या, मेरा स्टाफसँग मैले गफ गर्नु हुँदैन र भनेर उल्टो गाली खाइदिन्छ उसले। हेर्नु लत्तु गत्तु छोडा हुन्छ। त्यसकारण महिलाहरूको हकमा तपाईँहरूसँग कुनै सिप छैन, तपाईँको हातमा केही सिपहरू छैन, तपाईँको आर्थिक आम्दानी कमजोर छ तपाईँको महिलाको भने तपाईँहरू हेपिन धेरै सक्नुहुन्छ यस्तो केसमा। तपाईँहरू किनभने अब म त मै हुँ, पुरुषको दम्ब त्यस्तो हुन्छ। फेरि म त मै हो, के भयो त तिमीहरू न मैले पालेको हो के हो भने जस्तो हुन्छ। अलिपछि अलिकति आर्थिकको तुजुक हुन थालिसकेपछि पुरुषमा यो दम्ब पलाउँछ
र तपाईहरु हेपिन थाल्नुहुन्छ, तपाईको महत्व घट्या हुन सक्छ। र अर्को कुरा के पनि हुन सक्छ भने तपाईको महिलाको हकमा महिलासँग बुझ्दैछु, तपाईहरुको यौनको हिसाब किताब पनि यहाँ जोडिन्छ है। उसले पुरुषले अर्कै प्रकारको यौन खोजिराखेको हुन्छ, पहिलाको जस्तो जवानी खोजिराखेको हुन्छ हैन, त्यो मस्त खोजिराखेको हुन्छ। कुन चाहिँले क्लु दिया हुन्छ, क्लु दिएपछि उ त्यतातिर रणभुल्लमा पर्न थाल्छ र तपाईलाई अलिकति बायस गर्न, अलिकति नेग्लिजेन्स गर्न, अलिकति यौनमा पनि कम साथ दिन उसले खोज्छ है। यौनको हिसाबमा पनि यो कारण हुन्छ, आर्थिक तुजुकले हुन्छ। अरु कुरा तिनको चालमाल, त्यो महिलाको है, महिलाले पनि अलिकति स्ट्र्याटेजी लाउँछ कि यसलाई अलिकति आफ्नो बनाउन पाए मलाई पनि आनन्द आउँथ्यो, म पनि खुसी हुन्थेँ, मलाई पनि शान्त हुन्थ्यो, यस्ता कारणले नै हुन्छ। अर्को कुरा प्रेम मात्रै अर्को हैन, माया मात्रैको कारणले नै हुन्छ। अथवा उ साँच्चैकै पीडित छिन् त्यो महिला अनि पुरुष अलिकति लोयल छ भने त्यसमा नै अफेयर हुन सक्छ है। धेरै कारण हुन्छन् अफेयर हुनको। जे होस् यो अफेयरको चाहिँ सकेसम्म यस्तो अफेयरमा नबसेकै राम्रो हुन्छ। हाम्रो सभ्यतामा, पूर्वीय सभ्यतामा यस्तो अफेयरमा नबसेकै राम्रो हुन्छ। एकदमै घर परिवारको एउटा केस त कस्तो पनि छ भने तिमीसँग बसे दिनबाट म जिन्दगी खुसी हुन सकिनँ, त्यसकारण आजदेखि म तिमीसँग बस्दिनँ किनभने मैले अर्को पाइसकेँ। भनेपछि अहो यो कुरो त मलाई किन थाहा भएन पहिलादेखि, मैले तिमीलाई नभनेको, किन भन्थिनँ म तिमीलाई? अनि मैले यो यत्रो 24 वर्ष भइसकेको तिम्रो मेरो सम्बन्ध भएको, मलाई आज चाहिँ कसरी थाहा पाउँदैछु त? यो त किन 24 वर्षसम्म बहस भएन? म त किन भन्नु, म पिल्सिएर बसिरहेको थिएँ ल हेर्नु त, बस्या थिएन अथवा अहिले भनिदिनलाई भने हो कि है। यस्ता घटनाहरू छन्, धेरै घटनाहरू छन् है। मैले यो विषयमा बहस होस्, यो विषयमा घृणाको विषयमा घृणा नहोस् अहिले, यो घृणाको कारणले समाधान, घृणाको आधारमा समाधान हुँदैन। यो त नितान्त पीडितले एउटा काउन्सलरसँग गएर आफ्नो समस्या सबै कथाहरू राखिदिएर काउन्सलरले त्यसलाई एनालाइसिस गरेर, त्यसको साइकोलोजिकल फ्याक्टरहरू एनालाइसिस गरेर, रियालिटीमा पनि एनालाइसिस गरेर, त्यसपछि सबै कुराहरू बुझेर अनि सकेसम्म दोस्रो पक्षलाई बोलाउन सम्भव छ कि छैन, जुन तेस्रो पक्ष भनौँ न, जुन प्रेमी या प्रेमिका, यो महिला या पुरुषको प्रेमी या प्रेमिका बोलाउन सक्ने छ कि छैन। बोलाउन सक्ने छैन भने ऊ मात्रलाई कसरी डिल गर्ने, यता उसको जीवनसाथीसँग लाई फेरि कति के केसमा भनिदिइसक्या हुन्छ, म त यस्तो थिएँ, अब म त गाह्रो भनिदिइसक्छ, छक्क यो छक्क परिरहन्छ। श्रीमती या श्रीमान है, सबैलाई श्रीमती या श्रीमान छक्क परिरहन्छ। अनि बिचारा ऊ त माया गर्छ, ऊ त माया गरिरहेको हुन्छ, अनि त्यसै उसलाई सपोर्ट गरिदिन ट्राई गर्छ। अनि यहाँ डिप्रेस सुरु हुन्छ, फेरि यसलाई डिप्रेस सुरु हुन्छ, ओहो मैले के सोचेको थिएँ, के भयो मेरो जिन्दगी बर्बाद, यसलाई डिप्रेस हुन्छ। यो समाधान नहुन्जेलसम्म त यसले डिल गरिराखेको हुन्छ, फेरि त्यसपछि यसलाई ट्रमा हुन्छ, फेरि पिटिएसडी हुन्छ क्या त्यसले, पोस्ट ट्रमेटिक। उसको लागि त ट्रमा हो नि, यसको लागि पनि मजा हो त, यसको लागि उसँग सम्बन्ध मजा हो, तर यसको लागि त ट्रमा हो। अब यसका बालबच्चाको लागि ट्रमा हो, चाहे पुरुष या महिला जे होस्, यो महिला या पुरुष जे होस्, तर यसको लागि त कति दर्दनाक स्थिति छ। यसले के सोचा थियो, के हुन्छ यसलाई? अनि यसले फेरि उता के आमा कति गाह्रो, यो सम्झिँदै गाह्रो, सुन्दै गाह्रो, यो बहस गर्दै गाह्रो हुन्छ नि। यसको समाधान हुन जरुरी छ। पुरुष या महिला, चाहे विवाहित हुनुहोस् या अविवाहित हुनुहोस्, तपाईको अफेयर मान्नुहोस् या प्रेम मान्नुहोस् या साथ मान्नुहोस्, लिभिङ टुगेदरको हिसाबमा झन् कति दर्दनाक केसहरू छन्। लिभिङ टुगेदर भनेर सँगै बसिन्छ, पछि एउटा र अर्काका हिसाब लाएर तडपेर ऊ अरूसँग लाग्छ, ऊ अरूसँग लाग्छ, यता छटपटी हेर्नु, छटपटाहट एउटा के उद्देश्य लिएर हिँड्या हुन्छ, जिन्दगी के गर्नतिर प्रेरित भएर हिँड्या हुन्छ, आफ्नो परिवारको राम्रो बनाऊ, कस्तो सजिलो बनाऊ भन्नतिर लागेको हुन्छ। अनेक विषयले नजाउँ भन्दै जान बाध्य, नमाया गरौँ भन्दै माया गर्न बाध्य, यो विषयमा नलागौँ भन्दै लाग्न बाध्यको विषयमा आज बहस हुँदैछ। आजको बहस हुन्छ सब ओपन छ त। तपाईहरुले आजको छलफल कस्तो लागिरहेको छ, तपाईहरुलाई कस्तो लागिरहेको छ? ठिकै हो मैले गरेको यो कन्टेन्ट, यो त भने तपाईहरुलाई कमेन्ट गर्न सक्नुहुन्छ, ठिकै छ आजको बहस भनेर। यसमा व्यक्तिगत कुराहरू चाहिँ कमेन्ट नगर्नुहोस्। तपाईले आजको छलफल एकदमै हिजो आजको महिला पुरुषले ओके गुड। आजको छलफल तपाईलाई कस्तो लागिरहेको छ? यो बहसको विषय ठिकै हो भने स्त्रीलाई मात्रै परम्पराको सम्भाग मानेर पुरुषवादी सोचले पनि नारीलाई दमन गर्ने बिमार मानसिकता पनि यसो गरिरहेको हुनसक्छ भने नारीले पनि आफ्नो जीवनसाथी केही कुरामा बदला लिने भावनाले प्रस्ताव, यो त एकदम दर्दनाक हुन्छ। बदलाको हिसाबले हुन्छ, नबुझेर हुन्छ, माया नबुझेर हुन्छ, दम्भित समाज जुन पुरुष प्रधान सोचले हुन्छ, अरू कुराहरू
महिलाको अब फ्रिडम अस्ति एउटा केस आएको थियो, फ्रिडम चाहन्छु म स्वतन्त्रता चाहन्छु सर, मलाई अहिलेसम्म पिल्सिएर बसेँ, माया के हो भन्ने कुरा त मैले उसँग अफेयर चलाएपछि पो थाहा पाएँ भन्ने आएको थियो। जबकि यत्रो वर्षको अनि सम्बन्ध तपाईँको राम्रो थियो अरे त, थियो, तर त्यो होइन रहेछ, त्यो पो रहेछ त माया भनेर। अब यो पुरुषले आफू श्रीमती अरूसँग अफेयर चलाएको कुराले पीडित भएर एकचोटि श्रीमतीलाई बोलाउनुहोस् न त भनेपछि श्रीमती आइदिनु भयो। त्यसपछि अनि मैले श्रीमतीसँग एक्लै बसेर कुरा गर्दाखेरि मैले मेरा जीवनमा बाहारहरू आएका छन्, मलाई यसमा बिथोल्न ट्राई नगरियोस्, यो ट्राई गऱ्यो भने दुर्घटना घट्न सक्छ भनेपछि त अनि त्यो हामीले ट्राई नै गरेनौँ। किनभने उनी यो केसमा खुसी छिन् भने, यो केसमा उसलाई आनन्द आइराखेको छ, यो केसमा राम्रो छ, यो केसमा उत्साह उमङ्ग जोस छ भने हामीले फेरि यो कुरामा फेरि म खत्रै हो, मलाई आऊ म चेन्ज गर्छु भन्नु पनि हुँदैन। कोही चाहँदैन भने हामीले चेन्ज गर्न खोज्नै हुँदैन, त्यो आफैमा एउटा दुर्घटना हो। त्यसकारण यस्तो विषय एकदम गोपनीयता, एकदमै गोप्य, एकदमै शान्त, एकदमै कुल, एकदमै उसको चाहना विपरीत नगइकन काउन्सलरको एउटा धर्म निभाएर गर्नुपर्ने हुन्छ, नत्र यो यस्तो केसमा त जटिल समस्याहरू पनि आउन सक्छ। त्यसकारण हामी आज के जोड्दैछौँ, आज समसामयिक विषय, यसका विषयमा बहस गर्दैछौँ। आज मैले कुरो उठाइदिएको मात्रै है, तपाईँहरूले के बुझ्नु, तपाईँहरूलाई कुरो उठाइदिएको मात्रै हो। तपाईँहरूले अब यसमा चाहिँ बहस गर्ने हो, अब यसबाट मुक्त खोज्ने हो। कसरी मुक्त हुने त, म कुनै पुरुषसँग मन पराउँछु, परपुरुषसँग, जुन त्यो परपुरुष विवाहित होस् या अविवाहित, त्यसबाट मुक्त हुन चाहन्छु भने म केबाट मुक्त हुन चाहन्छु, म मायाबाट मुक्त हुन चाहन्छु, सेक्सबाट चाहिँ चाहन्न, किनभने मलाई पनि त आवश्यकता छ सेक्सको भन्ने उसले चाहन्छन् कि सेक्सबाट उसको त्यो सेक्सको विषयले मलाई एकदम तडपाउँछ, किनभने मैले भगवान् म किन यस्तो पाप गरेँ क्या हो भन्ने सोच्छ, मायासम्म त ठिकै हुन्छ भनेर चाहन्छ कि होइन, मलाई सबै जरुरी छ, म मन वचन कर्मबाट मेरो श्रीमानसँग पनि सम्बन्ध मिलाउँछु, म अरूसँग पनि सम्बन्ध मिलाउँछु भन्ने चाहन्छन् कि उसको चाहना के हुन्छ भन्ने हुन्छ क्या जहिले है, उसको चाहना के हुन्छ भन्ने हुन्छ। अर्को कुरा भनेको अब मेरो परिवारहरू बिग्रियो, तहस नहस भयो, मलाई यसको कारण डिप्रेसन भयो, म डिप्रेसनबाट मुक्त हुनको लागि यो सम्बन्धहरू तोड्न चाहन्छु भन्ने खाले छ कि, यी सबै विषयमा तपाईँहरूले ऊ स्वयं पीडितले महसुस गरेर म के चाहन्छु, म के, मेरो उद्देश्य के हो भनेर अनि राम्रो एउटा फेरि उसको उद्देश्य उसैलाई थाहा हुँदैन। कति गाह्रो हुन्छ भने यस्तो केसमा उसको उद्देश्य उसैलाई के गर्ने त्रायो जे म भलखाण्डोमा परिसकेँ, म अब के भन्छ जन्जालमा परिसकेँ, अब म के गर्ने भने उसैलाई पनि थाहा हुँदैन। र पनि उसलाई पनि बिस्तार फेरि तपाईँले यो गर्न सक्नुहुन्छ है, यो टेक्निक अप्नाउन सक्नुहुन्छ भनेर अनि बेस्ट टेक्निक 4-5वटा दिइसकेपछि अनि एउटा चुज गर्न लाएर अनि त्योबाट मुक्त गराउन पनि सकिन्छ। त्यसकारण के जोडिदिउँ भने तपाईँहरूलाई अरूसँग सम्बन्ध राख्नको लागि धेरै आधारहरू छन्। अहिले त अलि स्वतन्त्रताको हिसाबले पनि, अहिले इन्टरनेटको हिसाबले पनि, अहिले जागिरको हिसाबले पनि, अहिले अलिकति आर्थिक पक्षबाट पनि, सबैबाट तपाईँहरू अरूसँग अफेयर चलाउन सक्ने बाट पनि अलिकति अब फेरि पश्चिमी सभ्यताको हिसाबले पनि होइन, सबै पक्षबाट अब परपुरुष या परस्त्रीसँग सम्बन्ध राख्न सक्ने सम्भावनाहरू बढेको छ। यसमा झन् वैदेशिक रोजगारको हिसाब किताब छ, एकदिन एक्लो भइराखेको हुन्छ, कसैले हाई गरिदिन्छ, रिप्लाई 2-3 दिनपछि हाई गर्यो, मिठा गफ गरिदिन्छन्, आफूले नि मिठा गफ गरिदियो, ओहो यो त मतलब कहीँबाट आयो गाँठे, यो त मेरो जिन्दगी बदल्न आयो त, यति मिठो गफ गर्छ, कति रमाइलो, कति आनन्द, मैले जे खोज्यो त्यही पो दिइरहेछ त, जे सोच्यो त्यसैले पो मलाई माया त्यस्तै कति खुसी बनाइन्छ, कति उत्साह दिन्छ, ओहो भेटौँ कि क्या हो, भेट्यो फेरि उसले मिठो त्यही त हो। फेरि त्यो उसको इन्टेन्सन के हो थाहा हुँदैन, इन्टेन्सन उसको फेरि तपाईँको आर्थिक पक्ष पैसा मात्रै लिने इन्टेन्सन छ कि, तपाईँलाई माया गरेर पैसा लिने इन्टेन्सन छ कि, सेक्स माया र पैसाको इन्टेन्सन छ कि, अथवा यसो रमाइलो गरौँ त्यसपछि छोडिदिउँला भन्ने इन्टेन्सन छ कि, तपाईँ छोडिदिउँला भनेपछि तपाईँ चाहिँ फेरि फिदा भइसक्नु भएको छ कि उसको ऊ छोडिदिउँला उसको आफ्नो सोचमा आइराखेको हुन्छ, तपाईँ चाहिँ पुरै फिदा भएर उभिनै बाँच्न नसक्ने स्थिति छ कि, यो के छ यो सबै कुरा एउटा यी सबै कुराहरू चाहिँ समय सन्दर्भ ओके, यी सबै कुराहरूमा चाहिँ लागि सक्यो सर। ओके, यसले डिप्रेसन हुन्छ त किन हुँदैन, यसले हुने नै त। डिप्रेसन भनेकै आफूले भने जस्तो नभएपछि, आफूले त्यो विषयमा एडजस्ट हुन नसकेपछि, आफूले त्यो विषयमा मिलाउन नसकेपछि,
अन्तर्द्वन्द्वहरू, दुई या दुईभन्दा बढी विषयवस्तु, दुईटा या दुईभन्दा बढी विषयवस्तुहरूले आफूलाई हानेर त्यो अन्तर्द्वन्द्वको समाधान गर्नको लागि अहम प्रतिरक्षा रचना भन्छ क्या, इगो डिफेन्स मेकानिजम अथवा मनोरचना भन्छ, त्यसले काम गर्न छोडेपछि अनि उसलाई मनोपीडाहरू सुरु हुन्छ। त्यसपछि यति गाह्रो हुन्छ। यसका कारणले आत्महत्याका घटनाहरू पनि घट्छन्। यसका कारणले अब मेरो मृत्यु बाहेकै उपाय छैन भन्ने पनि हुन्छ। यसका कारणले डिप्रेसन मात्रै पनि हुनसक्छ। यसका कारणले घर झगडा हुनसक्छ। यसका कारणले तहस नहस हुनसक्छ, आर्थिक क्षति हुनसक्छ, उता बार्गेनिङ हुन्छ, उता ब्ल्याकमेलिङ हुन्छ, उता के हुन्छ, उता कसो हुन्छ, अथवा केही नभइकन शान्त तरिकाले सल्टिन पनि सक्छ फेरि, अथवा त्यो मेरो प्रेमी नै भयो, ल ठिक छ, महिलाको हकमा पुरुषको हकमा ल ठिकै छ, त्यो प्रेमिकै भयो, यत्तिकै चलाइन्छु लाइफ भन्ने पनि हुनसक्छ है। एकल महिलाहरूले फेरि एकल महिलाहरूसँग सम्बन्ध आयो भने फेरि कति दर्दनाक छ हेर्नु त। एकल महिला त खुसी हुन्छन्, श्रीमती म एकल महिलासँग लागि, एकल महिला भनेको विवाह डिभोर्स भएको अथवा श्रीमान बितेको एकल महिलासँग लागेँ, उसको लाइफमा त बाहिर आयो, फेरि उसलाई त कति आनन्द, अहो कस्तो राम्रो मान्छे मैले जीवन भेटेँ, तर यसको जीवनमा बाहिर आउन छोड्यो फेरि है। यी धेरै कुरा छन् है। मैले यो समग्रमा यो बहस मात्रै उठाइदिएको हो, किनभने यो बहस कसैले उठाउँदैन। यो बहस उठाउनु नै एकदमै बुढोले के गर्ने, बुढोले धोका दिए के गर्ने, ओके बुढोको नि त्यही त हो, बुढोकै त कुरा गरिदिन्छ त। बुढोले धोका दिने सम्भावना बढी छ, महिलाले त कम धोका दिइराखेका छन्। श्रीमानले कतिसम्म गद्दार गरेको हुन्छ यस्तो केसमा। अब फलो गरेको छ कतिखेर, बाइकले फलो गरेर उसको घरमा गएर रेड ह्यान्ड पक्रिँदा पनि होइन मिटिङको लागि आएको भन्ने हुन्छ। सबै पक्रिसके, चुकुल्लाएर डङ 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 हानेर 5 मिनटपछि ढोका खोल्दा पनि मिटिङ थियो भित्र भनिदिएर, अब मिटिङ थियो होइन, पत्याउँदैन, किन पत्याउँदैन, मिटिङ थियो भित्र। अनि खबर मिटिङ त 5 मिनटसम्म ढोका नखोल्ने कारण मिटिङ त कस्तो मिटिङ हो, अनि नपत्याउ तिम्रो प्रब्लम हो भन्ला नि त। कस्तो हुन्छ उसलाई, त्यो महिलालाई कस्तो हुन्छ होला। त्यो महिला जो साँच्चै घर थेक्दिएर, बच्चा थेक्दिएर, यत्रो दुनियाँ सर्वस्व थेक्दिएर, उसको संसार थेक्दिएर बसेको महिलालाई चाहिँ के हालत होला, त्यसको मन कसरी अगाडि बढ्ला, उसलाई कति गाह्रो होला, ऊ कसरी सहन सक्लिन्, उसको जिन्दगी कसरी तहस नहस होला। त्यत्रो जिन्दगीमा यो त लगभग यो 20-22 वर्षपछिको विवाहको 20-22 वर्षपछिको 20-22 वर्षपछिबाट सुरु भएको प्रब्लम पर्छ। एउटा त त्यसलाई स्टाफ नराखेसम्म म त जबै छोडिदिन्छु भनेको थियो एउटा केसमा है। मैले यो इन्डियातिरको केसहरू जोड्दैछु प्रायः, नेपालको त म धेरै अहिले भन्दिनँ, किन इन्डियामा काम गर्दा मुम्बईमा यसको दर्दनाक त कति छ धेरै धेरै पीडादायी। नेपालमा त धेरै छ, मैले नेपालको सन्दर्भमा नजोड्न चाहेँ, किनभने प्रायः मेरा क्लाइन्टहरू छन्। मेरो क्लाइन्टको विषयमा म किन बहस गर्नु जरुरी छैन, यो गोपनीयता भन्ने पनि हुन्छ। त्यसकारण इन्डियाको नै हो त मेरै क्लाइन्ट हो नि, तैपनि तपाईँहरूलाई के जरुरी छ भने, तपाईँ यो श्रीमान यस्तो प्रब्लममा फसिसकेको छ भने पनि रिसाएर कुण्ठित भएर झगडा गरेर नाटक निकालेर पुरै यो त्यसरी हुँदैन समाधान। तिमी शुद्र होइन नभए यहाँ हुँदैन। समाधान एउटा काउन्सलरकोमा लगेर राख्नुपर्छ। यो प्रब्लम आयो म के गरौँ, तपाईँको दिमागमा त त्यतिखेर यति तनाव भइरहेको हुन्छ, तपाईँले जे निर्णय गरे पनि रङ हुन्छ। तपाईँको दिमागमा जो पीडित, साँच्चीकै श्रीमानका कारणले श्रीमती पीडित या श्रीमतीको कारणले श्रीमानको दिमागमा यति नहुने, मेरो जिन्दगी सर्वस्व यही श्रीमतीलाई सुम्पेँ, यो अरूसँग लाग्ने यार, अब म बाँच्नु के अर्थ भन्ने पनि आएको हुन्छ कि श्रीमानको हकमा। श्रीमतीको हकमा नि त्यही, म चाहिँ यत्रो भन्ने, यो बाहेक यो मैले न जिन्दगीमा कहिले कल्पना गरेँ। अहिले चाहिँ साइकोथेरापिस्ट र साइकोलोजिस्ट भनेको त अब साइकोलोजी पढेपछि हुन्छ साइकोथेरापिस्ट र साइकोलोजिस्ट। अब साइकोथेरापिस्ट भनेको थेरापी गर्ने हो बढी, साइकोलोजिस्टले चाहिँ थेरापी पनि गर्छ र अन्य साइकोलोजिकल फ्याक्टरहरूमा पनि ज्ञानी हुन्छ। अब साइकोथेरापिस्ट चाहिँ विशेष त मानसिक समस्यामैकै विषयमा केन्द्रित हुन्छ। साइकोलोजिस्ट चाहिँ मानसिक समस्या, अन्य साइकोलोजिकल फ्याक्टर, अन्य सबै फ्याक्टरहरूमा ज्ञाता हुन्छ। अब जसका गए नै हुन्छ। तर साइकाट्रिस्ट र साइकोलोजिस्टमा चाहिँ केही भिन्नता छ। के मुख्य भिन्नता त, साइकाट्रिस्टले औषधि चलाउनुहुन्छ, साइकोलोजिस्टले औषधि चलाउन पाउनुहुन्न। साइकोलोजिस्टले चाहिँ
उसको मनोपीडा, उसको सोच भावना, उसको व्यवहार, उसको जिन्दगीका हरेक विषयवस्तुहरूको समाधान खोजिदिनको लागि दुईजना मिलेर ट्राई गर्नुहुन्छ। साइकियाट्रिस्टले चाहिँ उहाँको न्युरोकेमिकलमा रहेका अनेक अवरोह आरोहको कारणले औषधिद्वारा बेन्जोडाइजापिनहरू, एन्टिसाइकोटिक मेडिसिनहरू, एन्टिडिप्रेसन मेडिसिनहरू, मुड स्टेबलाइजरहरू, अन्य थप फ्याक्टरका औषधिहरू चलाइदिएर उहाँको इमोसन, भावना, सोच, व्यवहारहरू मिलाउनको लागि सहयोग गर्नुहुन्छ। साइकियाट्रिस्ट भनेको एमबिबिएस सकेपछि साइकियाट्री पढ्नुपर्छ, साइकोलोजिस्ट भनेको साइकोलोजी पढ्नुपर्छ। साइकोथेरापिस्ट र साइकोलोजिस्ट चाहिँ साइकोलोजी फिल्डको हुनुहुन्छ है। यस्तै समस्या समाधानको लागि यस्तो समाधान हो। डिभोर्स यसको समस्याको समाधान हो भन्दा पनि कुण्ठित भएर होइन, डिभोर्स नै समाधान त होइन। फेरि डिभोर्स नै कहाँ समाधान हो? डिभोर्स त अन्तिम समाधान हो। त्योभन्दा अगाडि धेरै समाधानहरू छन्। त्यसको लागि त डिभोर्स अन्तिम समाधान हो भन्न पाइँदैन। यसको लागि सबभन्दा पहिला प्रब्लम के हो त्यसको चुरो कुरोमा गएर समाधानका उपायहरू फेरि त्यो पीडितले देखेर भएन। पीडित हो, उसलाई त डिभोर्स बाहेक केही पनि आउँदैन। ल धेरै ठाउँमा त डिभोर्स यसम्म बस्दिने भगवान् कसरी के देख्नु पर्यो। ल ए बा, सुन्नीलाई त गाह्रो विषय छ भने यो भोग्नेलाई कति आपत परिराख्यो होला। सुन्नीलाई यति गाह्रो छ, यति आपत छ, यति असहज छ भने भोग्नीलाई जो श्रीमानको हरकतले श्रीमती र बच्चाहरू र श्रीमतीको हरकतले श्रीमान र बच्चाहरूलाई कति गाह्रो परिराख्यो होला। कति कस्तो अब त्यो हामी त अकल्पनीय क्या, त्यो सम्झिँदै त्यो कसरी त्यो एक्सप्लेन गर्नु होइन त कति आपत छ भने यस्ता सबै कुराहरूले। अनि अझ झन् दुर्घटनै घटिसकेपछि त झन् कस्तो होला होइन त। दुर्घटनै घटिसकेपछि त आर्थिक पक्ष जोडिन्छ कतिपय केसमा, लेनदेनका कुरा त्यो त्यति बेला त्यो अब बुझ्नु न के आर्थिक कुराहरू हो। यी यावत विषयमा आजको बहस मैले लगभग आजको यो आधी घन्टाको बसाइमा तपाईँलाई आजको बहस कस्तो लाग्यो? तपाईँहरूको आजको बहस ठिकै लाग्यो भने अब टेक्निक, आइडिया र स्ट्राटेजीहरू, रणनीतिहरू, सूत्रहरूको लागि एकदम ट्याग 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 केटाको हकमा केटी को छ पुरै एड गर्दै बस्ने, अनि यसो हाई गर्ने, 2-4वटा को 5-7वटासम्म यसो हान्ने, त्यसपछि ट्यागको कोचाले गऱ्यो त्योसँग अफेयर चलाउन सुरु गरिहाल्ने। किनभने त ऊ कोही त रेडी भएर बसिरहेको हुन्छन् को आएर मलाई अफेयर चलाउला भनेर। महिलाको हकमा नि त्यही हो। राम्रो मिठो बोल्दै बुढो दुःख गरेर एकदमै सङ्घर्ष गरेर दुःख गरेर गरिरहेको हुन्छ, फ्याट कुन चाहिँ केटाले तिमी जस्तो राम्रै कोही छैन संसारमा भनिदिन्छ। के भन्छ त्यस्तो कुरा नगर, म विवाहित महिलालाई यस्तो विवाहित महिलाले यस्तो कुरा गर्ने जेसुकै ऊ त जान्ने छ। फेरि जो अफेयर गराउन खोज्छ ऊ त फेरि स्मार्ट हुन्छ, ट्यालेन्ट हुन्छ। आमामामा पुरै बाण हानै हुन्छ। बाण हानेपछि बाण लागे हुन्छ, कति कतिसम्म थिएको त्यो बाणले एक दिन घाइते हुन्छ। यसलाई पनि एक दिन घाइते हुन्छ। घाइते त हुन्छ, घाइते भएपछि त फेरि कोही घाइते भइसकेपछि त अनि समर्पण भइसकेपछि त के, अनि उसका जिन्दगीका हरेक कुराहरू सुरु हुन्छन् है। खुसी त धेरै मिल्छ अरूको श्रीमानसँग या अरूको श्रीमतीसँग अफेयर चलाउन, तर पछि गएर त्यसले यस्तो दर्दनाक स्थिति पैदा गरिदिन सक्छ। फेरि यहाँ एउटा म बारम्बार कहिल्यै छुटाउँदिनँ, यो कुराले धेरैको जिन्दगी शान्ति पनि बग्छ है। फेरि याद गर्नु है, यो चाहिँ छुटाउनु हुँदैन। यसको मतलब अरूसँग अफेयर चला भन्न खोजे नै होइन, तर धेरैको जिन्दगी चाहिँ यो पीडा, यो छटपट्टि, यो कौडा, यो अशान्तिबाट शान्ति चाहिँ भएको छ र पनि यो स्थायी समाधान होइन। अरूको यो अहिलेको सभ्यतामा हामी पूर्वीय सभ्यतामा छौँ, हामी नेपालमा छौँ। आफ्नो देश, आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो रीतिरिवाज भन्ने पनि हुन्छ। त्यसकारण तपाईँले आज सिरियसली यो कुरा कहिल्यै नबोल्नुहोस् कि तपाईँ यो समस्याबाट ग्रसित हुनुहुन्छ। जो कोही चाहे तपाईँको बुबाको हरकतले बच्चा, बुवाका अरू महिलाहरूसँगको हरकतले, तपाईँको मम्मीको हरकतले ती बच्चा, तपाईँको श्रीमानको हरकतले श्रीमती, तपाईँको श्रीमतीको हरकतले श्रीमान, अथवा त्यो बोयफ्रेन्ड भन्दा नि बुढो फ्रेन्ड भनौँ न, बोयफ्रेन्ड त के भन्नु, त्यो बुढो फ्रेन्डको हरकतले तेस्री महिला भनेको मतलब तपाईँ कुनै कसैको श्रीमानसँग अफेयरमा हुनुहुन्छ र यो कुराले तपाईँलाई प्रब्लम परिराखेको छ। तपाईँको कसैको श्रीमानसँग अफेयरमा हुनुहुन्छ जुन टुटाउन चाहनुहुन्छ, चाहे ऊ बिग सर्ट होस्, खत्री होस्, चाहे एकदम लट्ठु होस्, जे होस्, त टुटाउन चाहनुहुन्छ भने अथवा चाहनुहुन्न भने किन नचाहने भनेर पनि क्वेसन गर्नुपर्ने हुन्छ। तपाईँ त्यो सम्बन्ध किन टुटाउन नचाहने? सृजना शर्माको क्वेसनको रिप्लाई त मैले
अहिले लास्टमा दिन्छु है। मैले धेरै लामो छ क्वेसनहरू, मैले कहाँ मलाई एकचोटि फेरि गरिदिनु सृजना है। समाधानको उपाय बताइदिनु न सर, मसरी समाधान गर्ने। मैले बारम्बार भने समाधानको उपाय भन्ने चाहिँ एउटा असल काउन्सलर समात्ने, काउन्सलर भनेको साइकोलोजिस्ट या साइकोथेरापिस्ट। विशेषतः यो विषयमा चाहिँ साइकोथेरापिस्ट र साइकोलोजिस्टले चाहिँ डिल गर्न सक्छन्, किनभने यो चाहिँ उनीहरूले एक्सपिरियन्स, क्लाइन्ट एक्सपिरियन्सको आधारमा, पढेको आधारमा, तपाईँको मुडको आधारमा, तपाईँको सोचको आधारमा, तपाईँको त्यो सिनारियो के छ सिचुएसनको आधारमा, जो है पीडित हुनुहुन्छ भने, जो पीडित भनेको जुन श्रीमानको कारणले पीडित हुनुहुन्छ भने, अनि आफै अफेयरमा हुनुहुन्छ भने आफै मै है। अब त्यो यो भिडियोले चाहिँ कतिलाई त के सचेत गरायो भने ओहो यो त हो है गाँठे, अब म ट्राई गर्छु है भनेर यो भिडियो हेरेकै दिनबाट तपाईँहरू अब यसबाट बायस हुनुपर्छ भनेर सक्नुहुन्छ। अब फेरि प्रब्लम के आउँछ भने तपाईँ यहाँ त समस्या के छ, छुट्नुभन्दा पनि, छुट्न चाहनुभन्दा पनि छुट्नै नपाए हुन्थ्यो भन्ने चाहिँ प्रब्लमहरू बढिराखेको छ। छुट्न नपाए नि हुन्थ्यो, किनभने त्यो माया पो माया भन्नेहरू केसहरू बढाएको छन् अहिले। चाहेर पनि यहाँ हेर्नु त, पैसाले आफ्नो श्रीमान बाहिर हुँदाखेरि सिरी सम्पत्ति लिएर बुढी पनि गई, सम्पत्ति पनि गयो भने चाहिँ उसको तडपाई कस्तो हुन्छ होला, उसलाई कति आपत पर्छ होला, उसलाई कति रुवाबासी हुन्छ। यदि एउटा पार्टनर यस्तो स्थितिमा गइसकेको अवस्थामा कुण्ठित भएर बस्नु कि आफूमा कुनै कमी छ कि भनेर हीन भावनाबाट कसरी बाँच्नु, ऊ फर्किन चाहेमा माफ दिनु कि उसले बारम्बार यसो गर्छ भने माफ नदिएर सम्बन्ध तोड्नु उचित बाटो। अब यो भनेको यो केस सिरियस केस हो, त्यसकारण यो दुईटा क्वेसनको एन्सरले समाधान हुँदैन। यसको लागि त सिचुएसन स्टडी गर्नुपर्छ, के परिस्थिति हो, के थियो, किन थियो, कसरी थियो हैन, कहिलेदेखि थियो, पहिला थाहा थियो कि थाहा थिएन, कहिले आएर थाहा भएको, उसको भनाइ के छ तपाईँलाई, उसको यो विषयले उसको भनाइ तपाईँप्रति के छ, उसले के एक्सेप्ट गर्छ कि गर्दैन, गर्छ भने उसले के चाहन्छ, छोड्न चाहन्छ कि यो केस कामहरू छोड्न चाहन्छ, हरकतहरू छोड्न चाहन्छ कि होइन तिमीले मलाई एक्सेप्ट गर्नुपर्छ भन्छ, अथवा लटपट्याउन मात्रै खोज्छ कि। सबै कुरा है सृजनाको एन्सर, सबै कुराको सिनारियो याद गरिदिनुपर्छ। सबभन्दा ठुलो कुरो चाहिँ एकचोटि मिस्टेक गरेको छ भने त्यसलाई सम्हाल्न तपाईँले ठुलो भूमिका खेलिदिनुपर्छ, माफ दिनुपर्छ, किनभने एकचोटि गल्ती गर्न सक्छ, तपाईँले नि सक्नुहुन्छ, अरूले नि सक्छ, दोस्रो चोटि दोहोऱ्याएर गल्ती गर्दिन भन्छ र त्यो बाटोमा हिँड्छ भने उसलाई सहर्ष माफ दिनुपर्छ। किनभने एउटा भुलबस अथवा यसो रमाइलोमा, रणभुल्नमा, रक्सीको तालमा होला, अथवा पैसाको तुजुकमा होला, अथवा यसो सुन्दरताको यसो होइन राम्री, सबै राम्री जवानी राम्रो देखेर भुल्लिन सक्छ, किनभने ऊ पनि मान्छे हो। देउता त भुल्लिन्छन् भने मान्छे भुलिन सक्छ, चाहे त्यो पुरुष होस् या चाहे महिला होस्, तपाईँले माफ दिनुपर्छ है। अर्काले लैसकेको श्रीमती त तानेर ल्याएर आएको छन्, होस् माफ दिएको, माफ दिउँ, मेरो बच्चाहरू हुर्काउन, मेरो जिन्दगी सुधार्नको लागि यो श्रीमती चाहिन्छ भनेर ल्याएका छन् भने तपाईँले एकचोटि माफ दिनुपर्छ। 2 नम्बरमा तपाईँको उसको प्रकृति कस्तो छ, ऊ कुन प्रकारको छ, उसको के स्वभाव छ, उसको सबै। कोही चाहिँ रोमान्टिक पाराका हुन्छन्, कोही रोमान्समा मात्रै रमाइलो गर्ने है। तपाईँहरूलाई याद छ कि छैन होला है, धेरैभन्दा धेरै महिलाहरूले आफ्नो श्रीमान अरूसँग अफेयर चलाएको थाहा पाई सहेर बसेका छन्। थाहा पाएको कुरा त श्रीमानलाई जानकारी दिएका छैनन्, उनीहरूले स्पष्ट सबै थाहा पाइसकेका छन्, तर श्रीमानलाई भनेको छैनन्। त्यति माया गर्छन् कति। एक दिन त मेरो श्रीमान सुध्रेला, एक दिन त त्यो महिलाबाट छुट्ला, एक दिन त यो दुर्घटनाबाट निम्तेला, दुर्घटना नहोस्, एउटा घटना त दुर्घटना नहोस् भन्दा 2 वर्षसम्म दुर्घटना नघटोस् भन्दै श्रीमतीले कति भनेको श्रीमानलाई होइन भनेर जित्दा दुर्घटनै घटियो हैन त। त्यस्तो घटना पनि आएको छ एउटा। अब यो त अब कति छ यस्ता घटनाहरू, धेरै छन् घटनाहरू है। त्यसकारण तपाईँको समस्याको समाधान भनेको टाउको झुम्म भइरहने निदाउन छ नि, यो पछि बहस गरौँला न, यो टाउको झुम्मको यो एन्जाइटीतिर जाउँ, यो एन्जाइटी डिप्रेसन पछि बहस गरौँला। आज नितान्त श्रीमान श्रीमतीसँगको असहजता,
यो बेचैन, घबराहट, चिन्ता, पीर, माया, हेर्न सम्झिने बित्तिकै यति सरर यति माया लाग्छ, त्यसलाई कसरी भुल्न सक्छु र म भन्ने हुन्छ जबकि यहाँ आपत परिसक्यो होइन। यो त यस्तो जन्जाल हो, कमेन्ट गर्नुभएको छ, यो यस्तो जन्जाल हो, यो जन्जालमा फसिसकेपछि त यो त लत हो, यो त कुलत हो, पहिल्यै जोगिनुपर्छ भनेको त्यही हो। पहिल्यै जोगिनुपर्छ, सुरुमै जोगिनुपर्छ, सुरुमै सचेत बनाउनुपर्छ। पुरुषहरू हुनुहुन्छ नि श्रीमतीको अन्डरमा सधैँ बस्नुपर्छ, सधैँ यो केसमा, किनभने उनले राइट भन्न सकेका हुन्छन्। तपाईँले होइन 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 भन्दै फसेको धेरै कहानीहरू छन्। होइन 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 म कहाँ फस्छु, म कहाँ फस्छु भन्दा भन्दै फसिसकेको कहानीहरू छन्। महिलाहरूको पनि त्यही हो। तपाईँहरू आफ्नो पुरुष यो यौनमा पनि कमजोर, राम्रो पनि हुन छोड्यो, अरू कस्ता कस्ता तरुणा गतिला केटाहरू आए, यसो ट्राई मारौँ नि त भनेर यसो जिस्केको भरमा तपाईँहरूको लाइफ ड्रामा डोल भएका उदाहरण त्यही छन्। त्यसकारण यस्तो बेलामा बुद्धि सबभन्दा ठुलो कुरो, विवेक, बुद्धि, यो हुन्छ ढङ्ग। तपाईँहरू सेफ, सधैँ मैले बारम्बार भनेको छु, तपाईँले यो समस्याबाट सेफ ल्यान्डिङ होइन सुरक्षित अवतरण गर्न सक्नु भएन भने यो प्लेन दुर्घटना हुन सक्ने सम्भावना धेरै छ। यो केसमा फेरि सुरक्षित अवतरण गर्ने सम्भावना पनि कम छ फेरि, किनभने तपाईँ आफै पीडित हुनुभयो, तपाईँ आफै यसमा समस्यामा हुनुभयो। त्यसकारण एउटा राम्रो काउन्सलर पक्रेर उसबाट समाधानहरू निकाल्न सक्नुहुन्छ भने आफै ट्राई गर्नु। यो समस्याबाट मुक्त हुनुपर्ने छ, हुँदो रहेछ यो होइन होइन भने बरु सर्लक उसो साइड लाएर उसँग अफेयर बे गर्नु, त्यो पनि त राम्रो कुरा हो। बे गर्नु, किन रण भुलामा पारिदिनु अर्कालाई, उसको जिन्दगी नि बच्छ, अर्काको जिन्दगी नि बिच। माफ पनि कतिपटक दिने यदि हस्बेन्ड मै पुरा त्यस सेवा साइकोपाथ। ठिक छ, यो विषयमा के हो मैले बुझिनँ। ठिक छ, जे होस् न, समग्रमा भन्नुपर्दा आजको छलफल तपाईँलाई कस्तो लाग्यो म बिट मार्न ट्राई गर्दैछु। आज मैले मात्र बहस उठाइदिएको, यो बहस उठाइदिएको, यो हुन्छ, यो विषयमा छलफल गरौँ। घरमा यस्तो समस्या छन् भने पनि श्रीमती के कुराले डिप्रेसन, बुढालाई के थाहा, बुढा श्रीमती अरूसँग अफेयर गरेर डिप्रेसन भएको त कति छ, डिप्रेसन बनाएको छ, औषध दिएको छ, यो दिएको छ, एक्लै यसो बाहिर निक्लिनु पाएपछि खुसी भएर दङ्ग पर आउँछिन्, फेरि घरमा 3-4 दिन बस्नुपर्छ, रुवासी हुन्छ, फेरि यसो म एक्लै डुल्न जान्छु भन्छ नि, डुल्न आउँछिन्, फेरि दङ्ग पर्छ नि, यार के भयो, बाहिर जानुपर्छ दङ्ग पर्छ नि, यहाँ मलाई गाह्रो हुन्छ। हेर्नु त कसरी आपत परिराखेका हुन्छ। अधवैँसे महिलालाई त झन् बढी यो समस्याबाट श्रीमानका कारणले नि पीडित हुनुहुन्छ र आफै अरूसँग अफेयर चलाउन नि पीडित हुनुहुन्छ। हेर्नु है, अधवैँसे महिलालाई 40 देखि 50 को बीचको महिलाहरू यो समस्याबाट धेरै पीडित हुनुहुन्छ। याद गर्नु, श्रीमानको अरूसँग अफेयर चलाएका कारणले भएको पीडा आफूमा पीडा है, आफू पीडित, श्रीमान अरूसँग अरू महिलाहरूसँग यौन सम्बन्ध अथवा मायाको सम्बन्धहरू राखेका कारणले असहज, अथवा आफू अरूसँग सम्बन्ध राखेर यौन सम्बन्ध अथवा प्रेमको सम्बन्ध, अथवा दुवै है, अब त मिलाएर बुझ्नु, यो सम्बन्धले एकदमै तहस नहस भएर, असहज भएर, औडा भएर होइन, अब के गरौँ, छोड्न मन छैन, छोडौँ कसरी छोडौँ, छोडौँ कि नछोडौँ, फेरि छोड्न नि मन छ, छोड्न नि मन छैन। यो दुनियाँमा सबभन्दा दर्दनाक स्थिति त 2 या 2 भन्दा बढी अन्तर्द्वन्द आफूमा आइदियो भने त्यसलाई जति रुवापछि कसलाई हुन्छ। छोड्न नि मन छ, छोड्न नि मन छैन, होइन, छोड्न नि मन छ, छोड्न नि मन छैन, एउटा पो हुन्छ कुरा, छोड्छु या छोड्दिनँ हुन्छ नि। छोड्न नि मन छ, छोड्न नि मन छैन भने यस्तो आध्यात्मतिर मन लगाउनुहोस्, आनन्द हुन्छ। अब आध्यात्मतिर यहाँ कहाँ अफेयरको कुरा आइरहेछ, आध्यात्मतिर कुरै जाँदैन नि, अफेयरको कुरा आइरहेछ यहाँ। अध्यात्म भनेको त शान्त भएर सबै मिलेर आनन्द, सबै ठिक छ, के गरौँ, धार्मिक हौँ, यसो रमाइलो। अब यहाँ कहाँ अफेयर, माया, प्रेम, यौन, सेक्स बनाएको छ, कहाँ के घुम्ने डेटिङका कुरा आइरहेछ। अब यो अध्यात्मतिर ऊ जान सक्दैन स्थितिमा। त्यसकारण तपाईँहरूले आजको छलफल मैले बिट मार्न लगभग ट्राई गरेँ। आजको छलफलबाट तपाईँहरू प्रभावित हुनुहुन्छ भने यो बहस तपाईँले पनि उठाउनुपर्छ कि पर स्त्री या पर पुरुषसँगको सम्बन्धले घर बिग्रिनु अगाडि नै राम्रो काउन्सलरसँग गएर काउन्सलिङ गराएर त्यो पीडाबाट मुक्त हुनु ट्राई गरेर
अथवा मैले त एउटा धेरै केसहरू एक दुईवटै त भर्खर पनि ऊ तेस्रो पुरुषलाई नै बोलाइदिएछ। कस्तो पुरुष आइदिने, ल म त बोयफ्रेन्ड हो सर भन्दै आइरहेको थियो, एउटा पुरुषलाई नै बोलाइदिएको छ। अनि बोलाएर अनि उसैबाट सेफ ल्यान्डिङ खोजिदिएको त्यो पुरुषबाट। यो त डरलाग्दो घटना हो, किनभने तिमी त त्यो महिलाको बुढा पनि तिम्रो साथी, बुढाले थाहा पायो भने त तिम्रो के हालत हुन्छ। अनि तिमी त रमाइलो गरौला, तर उसको जिन्दगी त बर्बाद भयो। देखियो भने मेडिसिन नि दुवैको मेन्टेन गर्नुपर्छ। एन्जाइटी र डिप्रेसन मिक्स देखिन्छ भने मेडिसिन नि दुवैको मेन्टेन गर्नुपर्छ। एन्जाइटी र डिप्रेसनको औषधि छुट्टा छुट्टै दिनुहुन्न, त्यही एउटैले दुइटैलाई काम गर्ने औषधि दिनुहुन्छ। त्यस कारण साइकेट्रिस्टकोमा जानु। मलाई अब तपाईँले एन्जाइटी र डिप्रेसन कसरी डायग्नोज गर्नुभएको छ राम्रोसँग अब साइकेट्रिस्टसँग गएर अब तपाईँहरू यस्तै कारण डिप्रेसन औषधि तिनीहरू भइसक्यो। हो मलाई याद छ तपाईँको कुरा याद छ मलाई। ओके ल भन्दै आजको छलफलबाट म बिदा माग्ने ट्राई गर्दैछु। म बासु आचार्य, मनोविश्लेषक। हाम्रो क्लिनिक छ, प्र्याक्टिस गर्ने क्लिनिक 3 कुनेमा छ, मनोविश्लेषण केन्द्र नेपाल। 0141111877 हो हाम्रो फोन नम्बर। मेरो व्यक्तिगत फोन नम्बर 9851177320। तपाईँहरू फोन गरेर यस्तो समस्याबाट हुनुहुन्छ भने एउटा मुक्त गर्नको लागि ट्राई गर्नको लागि फोन गर्न सक्नुहुन्छ। म सकेको सपोर्ट गर्छु। यो कोभिडको केसमा यो अवस्थामा धेरैलाई डिप्रेसन बढ्नुको अर्को कारण पनि यही हो कि म मेरो बोयफ्रेन्डसँग जान सकेको छुइनँ, म घरमै काँझेर बसेको छु। त्यस कारण मलाई मजा आएको छैन महिलाको हकमा र पुरुषको हकमा। मैले जसलाई गर्लफ्रेन्ड बनाइराखेको छु, चाहे ऊ विवाहित होस् या अविवाहित हो, त्यो अर्को गर्लफ्रेन्ड चाहिँ त्यसमा भेट्न जान सकेको छैन। घर बसी औडा हँसा छटपट उदै गरौँ कि उभै गरौँ कि के गरौँ कसो गरौँ भन्ने धेरै घटनाहरू छ। यो लकडाउन तपाईँले तपाईँको गर्लफ्रेन्ड या बोयफ्रेन्ड छुटाउनको लागि सबभन्दा महत्त्वपूर्ण अवसर हो। यसरी बुझ्नुहोस् है, जीवनभरको लागि छुटाउनको लागि। किनभने त अब त तपाईँ लगभग अझै केही 1 महिना जति भेट्न पाउनुहुन्न। यो त तपाईँको लागि त फाइदाको कुरा हो। यो लकडाउन तपाईँ जो परपुरुष या परस्त्रीसँग सम्बन्ध राखेर आफूलाई आफ्नो तहस नहस स्थितिमा पुग्नु भएको छ भने लकडाउन अवसर हो। यो अवसरको सदुपयोग गर्नुहोस्। कसरी गर्ने भनेर थप छलफलको लागि मैले अघि नै नम्बर दिइसकेँ। मेरो अथवा अरू कोही काउन्सलरको, जो कोही नेपालमा रहनुहुने अथवा नेपाल बाहिर रहनुहुने साइकोलोजिस्टको या साइकोथेरापिस्टको सँग सपोर्ट लिन सक्नुहुन्छ भन्दै आजको छलफलबाट म बासु आचार्य बिदा माग्छु। हामी लकडाउन अवधिभर बेलुका प्राय अनलाइन आइराखेका हुन्छौँ। तपाईँहरू मेरो व्यक्तिगत फेसबुक, हाम्रो ट्विटर छ, हाम्रो इन्स्टाग्राम छ, हाम्रो टिकटक छ, हाम्रो मेसेन्जर छ, सबैमा जोडिनु हुन अनुरोध गर्दै भाइबर, इमो, मेसेन्जरबाट तपाईँहरू मलाई मेसेज पठाउनु। सकेको म रिप्लाई दिन ट्राई गर्छु भन्दै आजलाई म बिदा माग्छु। नमस्कार, धन्यवाद।